पृथ्वी नारायण शाह यो देशको परिवर्तनको बाधक कसरी भए? पृथ्वी नारायण शाहका ती साबिर यी शासकहरूका नजरमा शत्रु कसरी देखिए? जाली झेली डाका लुटा फटा ज्यानमालाको राजनीति भइराखेको ठाउँमा नैतिकता कहाँ खोज्न जाउँ? पृथ्वी नारायण शाहले बनाएको सेना हो त्यो, लुटी कुरा गर्ने होइन, भाषण गर्ने होइन, त्यो सेनाले एक्सनमा आउनुपर्छ मुलुकको रक्षा गर्ने बेटा। त्यति सानो ढोका नखोले बापतको एउटा गैर जिम्मेवारी पूर्ण कामले देशमा 71 मान्छेको ज्यान गयो। 2045 सालमा म त्यति बेलाको मन्त्री हुँ, मैले एक रात पनि अवैध नगरिकन मलाई निद्रा पनि लागेन, मलाई भोक पनि लागे। हामीले पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने अठोट गऱ्यौँ। आम राष्ट्रवादी देशभक्त नेपालीहरूले यो अठोट गर्नुभयो। तर यो यो दिवस मनाउनका लागि पनि बडो सङ्घर्ष गर्नुपर्ने, दुःख गर्नुपर्ने, देशको दिवस मनाउन देशवासीले दुःख गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने भनेपछि आजको मुलुकको वास्तविक स्थिति कस्तो छ त्यो यहाँहरूले सहजै अनुमान गर्न सक्नुहुन्छ। राजा पृथ्वीनारायण शाह देश एक गराउने, नेपाल बनाउने मान्छे मात्र होइन, आजको दिनसम्म हामी नेपालको अर्थतन्त्रका विषयका कुरा गर्छौँ, नेपालमा आफ्नै उद्योग व्यवसाय, आफ्नै किसिमका चाहिँ कृषि उपज र नेपाललाई स्वाभिमानी र स्वाधीन बनाउने राष्ट्रिय उपायहरूको कुरा गर्छौँ। त्यसको जग खोजेर गयौँ हामीले भने त्यही पृथ्वीनारायण शाहको दिव्य उपदेशमा पाउँछौँ। आफ्नो चिज बनाउने, आफ्ना उद्योगहरूको स्थापना गर्ने, आफ्ना उत्पादन बढाउने, आफ्ना कला संस्कृतिको सम्वर्धन गर्ने, त्यति मात्र होइन सुरक्षा विषयका मामलालाई होस् वा नेपाली नेपालीका बिचमा एकताबद्ध तरिकाले राष्ट्रको हैसियत र राष्ट्रको स्थान बलियो पार्ने कुरा होस्। मेरा साना दुःखले अर्जाको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना छ। आजको दिन त हिमाली, त पहाडी, त मधेसी, त नागचुच्चे, त नागथेप्चेको अवस्थामा नेपाल भनेको हुन्छ। जसले यो देश बनायो, बनाउने मान्छेको चिन्ता चाहिँ यो सबै जातको फुलबारी हो है भन्ने विषयको छ। यावत कुराहरूले देश नटुक्रै नहुने एक थरी स्वार्थ स्वार्थगत मान्छेहरूले अरूबाट आश्रित पालित पोषित र निर्देशित मान्छेहरूले आज देशको यो दुर्गतिको अवस्था पुर्याएको सन्दर्भमा हामी केही राजनीतिक दलका साथीहरू वा नेपाल माया गर्ने मान्छेहरू यो पृथ्वी जयन्तीलाई विशेष रूपमा मनाउनुपर्छ। आम नेपाली दाजुभाइ दिदीबहिनीका सामान्यमा पृथ्वीनारायण शाहले दिनुभएका योगदानको विषयको चर्चा गर्नुपर्छ। पृथ्वीनारायण शाह योद्धा मात्र होइन, उहाँ एउटा राष्ट्रको एउटा यस्तो अगुवा पनि हुनुभयो जुन अगुवाको पछि लाग्दा आम नेपाल र नेपालीको स्वाभिमानको रक्षा हुन्छ भन्ने कुरामा विश्वस्त भएर केही समय अगाडि नेपाली काङ्ग्रेस बिबी लगायत हामीहरूले आपसमा बसेर छलफल गऱ्यौँ कि यस्तो राष्ट्रिय र महान दिवसलाई सबैले एकै ठाउँमा बसेर मनाउन सके राम्रो हुने थियो, मनाउन पाए राम्रो हुने थियो। अघि भर्खरै पूर्ववर्ता हाम्रो अनिल योगीजीले भनिहाल्नुभयो कि सरकारले झारा टार्नको निमित्त नेपाली जनताको दबाबलाई फेक्न नसकेर अब एउटा सैनिकको टोली घुमाइदिएर पृथ्वी दिवस मनाउने सन्दर्भ बनाए। पृथ्वीनारायण शाहले त अगुवाई गर्नुभएको हो, यो देश त बाँकी नेपालीले पनि त बनाएको हो। पृथ्वीनारायण शाहको अगुवाईमा तपाईँ हाम्रा पिता पुर्खाले आफ्नो ज्यान, आफ्नो जीव, आफ्नो धन समर्पण गरेको हो। यसमा खेलबाड भएको हामी हेर्न सक्दैन, यसमा जथाभावी भएको हामी स्वीकार गर्न सक्दैनौँ।
त्यसमा मन पनि गरेको कुरा हामी खपेर बस्न सक्थ्यौँ। यिनै कुराहरूलाई मध्यनजर गर्दै हामीले केही पार्टीगत र केही समूहगत साथीहरूले पर्सि 27 गते रत्न पार्कमा भेला भएर सामूहिक रूपमा को अघि को पछि कसको नेतृत्व कसको को अघि लाग्ने को पछि लाग्ने यो कुरा होइन। देश रहे हामी सबै रहने हो, यहाँ कसको अगुवाई र कसको नेतृत्वको धाक लगाइरहनु पर्ने कुरा केही पनि छैन। सबै साथ साथमा बसेर एउटा सबैले स्वीकार गरेको ब्यानरलाई अगाडि राखेर सबैको नाम समावेश गरेर हामी त्यो ब्यानर बोकेर आदरणीय राष्ट्र प्रमुख हाम्रा चाहिँ राष्ट्र निर्माता कृष्णनारायण शाहको शालिगसम्म पुगेर फुलमाला अर्पण गर्ने हाम्रो योजना छ। त्यही सन्दर्भका लागि आज पत्रकार सम्मेलन राष्ट्रिय शक्ति नेपालको तर्फबाट गरिएको हो, यहाँहरूको उपस्थिति हो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र पछिको त्यो 27 गतेको कार्यक्रममा यहाँहरू सबैको पनि सक्रिय सहभागिताका साथ साथमा यथेष्ट प्रचार प्रसार गरेर आम नेपाली दाजुभाइ दिदीबहिनीका सामान्यमा यो कुरा पुर्याइदिनु होला भन्ने मैले ठुलो आशा र भरोसा गरेको छु। हामी राष्ट्रिय शक्ति नेपाल, नेपाली कङ्ग्रेस बिपी, विश्व हिन्दू महासङ्घ, नेकपा समानान्तर, राष्ट्रवादी युवा मञ्च, राष्ट्रिय सरोकार मञ्च र राष्ट्रिय मञ्च आफ्नो आफ्नो समूह र खेमा सबै एकै ठाउँमा संयुक्त भएर रत्न पार्कबाट हामी जुलुसका साथ बाजा गाजाका साथ पृथ्वी शालिगमा जाने हाम्रो कार्यक्रम छ। त्यही सन्दर्भमा हामीले तयार पारेको यो विज्ञप्ति म यहाँहरूको सामुन्ने पढेर सुनाउन चाहन्छु। राष्ट्रिय शक्ति नेपालको प्रेस विज्ञप्ति। पत्रकार साथीहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। राष्ट्र निर्माता श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहका अगुवाईमा हाम्रा वीर पुर्खाहरूले जीवनको बलिदान गर्दै निर्माण गरेको नेपाल राष्ट्रको अस्तित्व यति बेला सङ्कटमा परेको सबैलाई अवगत भएकै विषय हो। केही दशक यताको हाम्रो राजनीतिक नेतृत्वले प्रजातान्त्रिक शासन व्यवस्थाको आवरणमा नेपालमा अकल्पनीय विपद निम्त्याउने काम मात्र गरेन, सबैभन्दा बढी अपमान र तिरस्कार राष्ट्र निर्माण गरिदिने पुर्खाहरूलाई नै गर्दै आए। फलस्वरूप आज राष्ट्रको गति मात्र रोकिएन, हाम्रो राष्ट्रियता, राष्ट्रिय एकता र सामाजिक सद्भाव समेत बिथोलिने अवस्थामा पुग्न थाल्यो। कुनै पनि राजनीतिक व्यवस्था साधन मात्र हो, साध्य राष्ट्र हो। जब राष्ट्र नै रहने कि नरहने भन्ने सवाल उठ्न थाल्दछ, यो समयमा साधनका बारेमा विचार विमर्श गर्न पाउने कुनै पनि राष्ट्रको जनताको हक हुन्छ नै। 2062-63 आन्दोलन पश्चात बिना कुनै कारण परिवर्तनकारी भनिएको सरकारले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन रोक्ने काम गर्यो, जुन काम सरासर गलत र अप्रजातान्त्रिक थियो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउनका लागि नेपाली जनताले दिएको दबावका सामु नेपालको गैर जिम्मेवार राजनीतिक नेतृत्व अन्तत झुक्न बाध्य भयो र गत सालदेखि प्रज्ञा प्रतिष्ठानको अग्रसत्तामा राष्ट्रपति, प्रधानमन्त्री र सैन्य टुकडी समेत सहभागी हुँदै पौष 27 गते पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउने क्रम मनाउन थाली। जुन देशको शासक र शासन व्यवस्थाले आफ्नो राष्ट्र निर्माण गरिदिने पुर्खाहरूलाई मान्दैनन् र तिरस्कार गर्दछन्, त्यस्ता राजनीतिक व्यवस्था र सत्ता कुनै पनि राष्ट्रमा स्थायी हुन सक्दैन। वर्तमान राजनीतिक नेतृत्व सम्पूर्ण रूपमा पराधीन भएको र नेपाल र नेपालीको हितका लागि भन्दा विदेशीको हितमा काम गर्न थालेको अवस्थाप्रति हामी राष्ट्रवादीहरू मात्र होइन, अन्य विभिन्न राजनीतिक विचारका विद्वान र राजनीतिज्ञ समेत चिन्ताले ग्रस्त छन्। यो संविधानले
नेपाल नेपालीको आवश्यकता पूरा गर्न सक्दै तसर्थ वैकल्पिक राजनीतिक स्थिति खोजका लागि आम नेपालीलाई अपील गर्दै राष्ट्रिय शक्ति नेपालले आगामी 27 गते 298 औं पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय एकता र मेलमिलाप दिवसका रूपमा भव्य रूपमा मनाउन थालेको यस पत्रकार सम्मेलन मार्फत आम नेपालीलाई अवगत गराउन चाहन्छौँ। यस पत्रकार सम्मेलन मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउनका लागि विनम्रतापूर्वक अपील पनि गर्दछु। केशर बहादुर विष्ट अध्यक्ष राष्ट्रिय शक्ति नेपाल धन्यवाद। धेरै खालको अभियान छ हजुर, खालि यो हामीले हेर्दा चाहिँ बाहिरबाट मान्छेहरू यो रिटायर्ड लाइफको सदुपयोग गर्नलाई मात्र अभियान चलाएको हो कि जस्तो देखिन्छ क्या। म पनि गर्छु अनि एकैबाट संयुक्त दिनु न यो पृथ्वीनारायण शाह दिवसको दिवस मात्र मनाउने सन्दर्भमा मात्र तपाईँहरूको राष्ट्रिय शक्ति नेपालको कार्यक्रम हो या अब नेपालमा राष्ट्र संस्था पनि ल्याउनु पर्छ भन्ने तपाईँहरू के हो जस्तो अहिले कति 38 सालतिर कति 40 सालमा त्यो एउटा सेम घटना घट्दाखेरि हामीलाई त्यही थाहा भएन सुनेसम्म यो त्रिपुरेश्वर रङ्गशाला घटनाको लागि जिम्मेवारी लिएर पदबाट राजीनामा लिएको अहिलेको राजनीतिले त्यति बेलाको राजनीतिमा चाहिँ नैतिकता अथवा जिम्मेवारीको केही भन्नुहुन्छ कस्तो हुँदै गयो। धन्यवाद। सबभन्दा पहिले म यहाँको प्रश्नको उत्तर दिन चाहन्छु। यो बुढेसकालको कुरो हो कि भन्नुभयो तपाईँलाई लाग्छ म बुढो भएँ जस्तो लाग्छ लाग्यो भने त यहाँको दृष्टि हो म त बुढो भएको छैन यदि मलाई भन्नुभएको हो भने यहीँ हेर्नुभयो भने त तन्नेलीको लाइन हेर्नुहोस् न यतिका हुनुहुन्छ। हामी अहिले 95 जना अभियन्ता छौँ केन्द्रीय अभियन्ता छौँ त्यसमा 5 जना जसलाई हामी पनि म पनि बुढा भन्छु 5 जना चाहिँ नि सल्लाहकार समूहमा हुनुहुन्छ। त्यसमध्येको सबैभन्दा माथिल्लो उमेरको मोहन चन्द्र अधिकारी यहाँले नाम सुन्नुभएको होला उहाँ हुनुहुन्छ। त्यस पछाडि विश्व हिन्दू महासङ्घको पूर्व अध्यक्ष कर्नल कार्की हुनुहुन्छ जो 82-83 नाग्नुभएको। त्यस पछाडि हाम्रो आदरणीय श्रेष्ठ आदित्यमान श्रेष्ठजी हुनुहुन्छ 82-83 वर्षको यहाँको नेपालको पत्रकारिता जगतको सबैभन्दा अहिले बाँच्ने बाँचेको पुरानो नाम आदित्यमान श्रेष्ठजी हुनुहुन्छ। अनि नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने नेपालको मुस्लिम समाजको सबभन्दा ठुलो मान्छे महबुब शाह हुनुहुन्छ उहाँहरू सल्लाहकार हुनुहुन्छ। बाँकी 95 जना सक्रिय क्रियाशील यो चाहिँ नि अभियन्ता हुनुहुन्छ त्यसमध्येको एउटा म पनि हुँ म यसको संयोजक हुँ अहिले यो हामीले चाहिँ नि 77 जिल्लामध्ये आधा जिल्लामा जिल्ला अभियान समितिहरू गठन भइसकेपछि अनि यसको नेतृत्वको चयन गरेर नेतृत्व बनाउने उद्देश्य र लक्ष्य राखेका छौँ एउटा त्यो कुरो। अर्को यहाँको प्रश्नको सन्दर्भमा चाहिँ त्यति बेलाको राजनीति र अहिलेको राजनीति भने चाहिँ नि रात र दिनको फरक यो तुलना हुन सक्दैन। मैले राजीनामा गरेको नैतिकताको आधार मैले नेतृत्व गरेको मन्त्रालयको एउटा इकाइले सार्वजनिक ठाउँमा गर्नुपर्ने सानो कर्तव्य पुरा नगरे बापत 71 जना मान्छे मरे त्यसको जिम्मेवारी मैले ल्याएँ। म कस्तो मन्त्रालयको मन्त्री हुँदा जुन मन्त्रालयले कार्यक्रम गर्ने खेलकुद परिषदले त्यो कार्यक्रममा 20,000 मान्छे जम्मा हुने त्यो 20,000 मान्छेलाई हुरी बतास हुन्डरी आएको बेलामा भागिने ढोका नखोलिदिने त्यति सानो ढोका नखोले बापतको एउटा गैर जिम्मेवारीपूर्ण कामले देशमा 71 जना मान्छेको ज्यान गयो 2045 सालमा। म त्यति बेलाको मन्त्री हुँ मैले एक रात पनि अवैध नगरिकन मलाई निन्द्रा पनि लागेन मलाई भोक पनि लाग्यो म कस्तो ठाउँको मन्त्री होला जहाँ यति गैर जिम्मेवार भएर मैले
मेरो आँखाले त्यस्तो चिज देख्नु पर्यो. आजको दिन 17,000 मान्छे मारेर लाखौँ लाख मान्छे घरबारविहीन भएर देशका बैंक र संस्था जति सबै लुटानमा परेर नभएको लडाएको पो पैसा राष्ट्रको ढुकुटीबाट झिकेर खाएर अनि सिङ्गै शासन व्यवस्था विदेशमा गएर सम्झौता गरेर सम्झौता एउटा चिजको गरेर यहाँ आएर अर्को काम गरेर अर्थात् नेपालमा हिन्दू राष्ट्र मास्ने सम्झौता विश्वमा कहीँ भएको छ? यो 12 बुँदेमा पनि भएको छ. यहाँ आएर हिन्दुत्व मास्ने राजा फ्याँक्ने कुरा कहीँ भएको छ? निरङ्कुश राजतन्त्र नेपालभन्दा राख्ने सम्झौता उहाँ गरेर यहाँ आएर राजा फाल्ने काम जो गर्यो. जाली झेली डाका लुटा फटा ज्यानमा र को राजनीति भइराखेको ठाउँमा नैतिकता कहाँ खोज्न जाउँ? यहाँको दोस्रो प्रश्न जिज्ञासालाई मेरो भनाइ यो छ. अब अर्को एउटा थर्ड तेस्रो कुरा उहाँ अर्को साथीले उठाउनु भएको विषयमा चाहिँ हामी यो दिवस मनाउनलाई मात्र यो अभियान बनाएको होइन. हामीले तिनवटा कुरा मूलभूत तिनवटा कुरा मुलुक सत्यानाश बर्बाद हो. दाई भाइ आपसमा भाइ भाइको मेची महाकाली हिमाल पहाड मधेसको बिचमा यत्रो दुष्परिणाम सिर्जना हो. त्यसो भएको हुनाले नेपालको स्थायित्व र नेपाल र नेपालीको हितका लागि राष्ट्रलाई कहीँ कतै लगेर बन्धक राख्दैन भन्ने कुराको ग्यारेन्टीका लागि विदेशीको चालबाट आश्रित पालित पोषित निर्देशित हुँदैन भन्ने कुरालाई ग्यारेन्टी गर्नको लागि संवैधानिक राज संस्था मात्रै एउटा उपाय हो भन्ने कुरामा विश्वास राख्नेहरू. एक, देशको पहिचान सबैलाई आफ्नो आफ्नो स्वतन्त्रता कायम राख्दै आफ्नो आफ्नो धर्ममा विश्वास राख्ने हक कायम राख्दै देशको पहिचान नेपाल र नेपालीका लागि हिन्दू राज्य हो भन्ने कुरालाई विश्वास राख्नेहरू. दुई, र संहिता भन्ने शब्द आफैमा खराब होइन तर नेपाल र नेपालीका लागि यो दुर्भाग्य हो, यो दुष्परिणाम हो, यो असम्भव र गर्न नहुने काम. पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, हक अधिकारको हस्तान्तरण हुनुपर्छ. विकेन्द्रीकरण होइन, शक्तिको हस्तान्तरण हुनुपर्छ. त्यो चाहिँ सही कुरा हो. तर जात र भाषाको नाममा भूगोलको नाममा देश बाँड्ने कुरा हुँदैन भन्ने कुरामा विश्वास गर्ने अर्थात् छोटकरीमा भन्नुपर्दा संवैधानिक राजतन्त्र मान्ने, हिन्दुत्व नेपालमा चाहिन्छ भन्ने कुरा मान्ने र संहिताको विरोध गर्नेहरूको विचारको थलो हो यो. त्यो चाहे जुन पार्टीमा लागे होस्. त्यसो भएर अहिले हामी नेपाली काङ्ग्रेस बिपी र हामी छौँ भनेर मैले जो भन्दैछु त्यो नेपाली काङ्ग्रेस पार्टी हो. आफ्नो ठाउँमा हुनुहुन्छ उहाँहरू. हामी यो अभियानका अभियन्ता हौँ. यो काममा हामी एकै छौँ. राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती 27 गते कसरी मनाउने भन्ने विषयमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउने र आम नेपालीले यो राष्ट्रको जन्मदाता यो राष्ट्रलाई कुनै पनि शक्ति राष्ट्रहरूको अधीनमा पर्न नदिने ती राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती आम नेपालीहरूले मनाउनुपर्छ भन्नका निमित्त पनि आज हामीले यो प्रेस सम्मेलन पत्रकार सम्मेलनको आयोजना गरेका हौँ. हाम्रो राष्ट्रिय शक्ति नेपालका संयोजक पूर्व शिक्षा मन्त्री आदरणीय केशव बहादुर विष्ट आइसक्नु भएको छ. हाम्रो अभियानका अभियन्ताहरू हामीले केही साथीहरूलाई मात्र बोलायौँ, बाँकीलाई बोलाएनौँ. म अलिकति संक्षिप्तमा यो देशको शासन व्यवस्था र शासकहरूले यो मुलुक निर्माण गर्ने संस्थाहरूप्रति व्यक्ति र व्यक्तित्वहरूप्रति यो एक दशकमा
जुन ढङ्गको अपमान गर्ने जुन ढङ्गको तिरस्कार गर्ने काम गरे यो अत्यन्तै निन्दनीय काम थियो। लगभग एक दशकसम्म पृथ्वीनारायण शाहको शालिग भत्काउने कामबाट सुरु भयो र राष्ट्रिय एकता दिवस मनाउने काम राज्यले गरेन। योभन्दा गैर न्याय, योभन्दा अप्रजातान्त्रिक, योभन्दा एउटा देश जन्माउने जन्मदाताप्रतिको अन्याय त्यो अरू केही पनि हुन सक्दैन थियो। यहाँलाई स्मरण होला, गत सालदेखि प्रज्ञा प्रतिष्ठानलाई अग्रसर गराएर नेपाली सेनाको टुकुडीले त्यहाँ राष्ट्रपति समेत आएर सम्मान गर्ने काम गरे। यदि यो गर्नु थियो भने एक दशकसम्म पृथ्वीनारायण शाहप्रति अन्याय किन गरे? पृथ्वीनारायण शाह यो देशको परिवर्तनको बाधक कसरी भए? पृथ्वीनारायण शाहका ती साबी यी शासकहरूका नजरमा शत्रु कसरी देखिए? जसले राष्ट्र निर्माण गरिदिए, जोगाइदिए, उनीहरूप्रतिको अपमान र उनीहरूप्रतिको तिरस्कारमा बहादुरी देख्ने, बहादुरी ठान्ने यस्तो खालको विरिहीनताको पराकाष्ठहरू के हुन सक्छ? आम नेपाली जनताले यसको विरोध गरे, खण्डन गरे, यो अन्याय भयो गुरुप्रति भन्ने काम गरे। आखिर जनताका शक्तिका सामु कुनै पनि शासकले झुक्नुको विकल्प हुँदैन र यी शासकहरू झुके र पृथ्वी जयन्ती मनाउन उनीहरू बाध्य भए। मैले हिजो सैनिक हेडक्वार्टरमा म एउटा पृथ्वीनारायण शाह सम्बन्धी एउटा किताब विमोचन हुँदै थियो, त्यहाँ प्रधान सेनापति पूर्णचन्द्र थापा मुख्य अतिथि हुनुहुन्थ्यो र उहाँले त्यहाँ भाषण गर्नुभयो, मैले सुनेको थियो। उहाँले भाषणमा के आज मिठो भन्नुभयो भने यो एक दिन मात्रै पृथ्वी जयन्ती मनाएर हुँदैन, 365 दिन मनाउनुपर्छ भनेर भन्नुभयो। अरू धेरै कुरा भन्नुभयो, मैले त्यसलाई कोड मात्रै गरेको। तर त्यसो हो भने उहाँले जे भाषणमा भन्दै हुनुहुन्छ त्यो गरिदिए त यो मुलुक जोगिन्छ नि? भाषा चाहिँ पुष्पकमल दाहालका भन्दा पनि चर्का गर्ने, मिठा गर्ने, पुरा राष्ट्रवादी पल्टिने। मैले यो सेनाको मानमर्दन गरे भने मैले प्रश्न मात्र उठाइदिएको, यो आम नेपाली जनताको प्रश्न हो। मेरो पूर्णचन्द्र थापाप्रति सम्मान छ, नेपाली सेनाप्रति गर्व छ। पृथ्वीनारायण शाहले बनाएको सेना हो त्यो, लुटी कुरा गर्ने होइन, भाषण गर्ने होइन। त्यो सेनाले एक्सनमा आउनुपर्छ मुलुकको रक्षा गर्ने बेटा, मैले भन्न खोजेँ यति मात्रै हो। त्यसो भए उनीहरूले म पत्रकार साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने म धेरै लामो बोल्दिनँ, यहाँ धेरै कुरा गरेर हुनेवाला छैन केही पनि। यो मुलुक निकै ठुलो सङ्कटमा पछाइएको छ, योजनाबद्ध ढङ्गले पछाइएको छ, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा हुँदा हुँदा अहिले एक गणतन्त्रको नाममा पछाइएको छ। त्यसो भएको हुनाले राष्ट्रिय शक्ति अभियानले एउटा राष्ट्रवादी राजनीतिज्ञलाई एउटा अभियन्ता बनाएर, अभियन्ता अभियानको एउटा प्रमुख बनाएर एउटा नेतालाई हामीले यो राष्ट्रका सामु उभ्याएका छौँ। हामी आम नेपाली जनताका बस्तीमा, आम नेपाली जनताका बिचमा हामी गएर यो कुरा भन्छौँ। के भन्छौँ भने यो देश बर्बाद बनाउनका निमित्त विदेशीहरूसँग चाहिँ अवैध सम्बन्ध राखेर नेपालका केही राजनीतिक दल र ती दलभित्रका केही नेताहरूले गरेको बेइमानीका कारण, बदमासीका कारण राष्ट्रमा भित्र लुट खसोट भ्रष्टाचार मात्र भएन, एक दशकसम्म युद्ध भएको छ। फेरि त्यसलाई युद्धमा फसाउने तयारी देशी विदेशीहरूको छ। त्यसो भएको हुनाले नेपाली जनतालाई अब युद्धमा फसाउने, सत्तामा बसेर आन्दोलन गर्ने, सत्तामा बसेर थम्प्याउने यस्ता खालका प्रवृत्तिका विरुद्ध आम नेपाली जनतालाई सङ्गठित हुन हामी अपिल गर्नेछौँ र हाम्रो अभियानको मुख्य उद्देश्य यही रहेको छ।